माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 2 शब्द र विविध अर्थ पाना नम्बर 12। 1 शब्द र अर्थको परिचय र प्रकार। किरण भनेको अंशु, प्रकाश, ज्योति, रश्मि। यो भनेको उही अर्थ हो। नाफा नोक्सान, यो भनेको उल्टो अर्थ हो। नभ नयाँ, नभ आकाश, सुन्दा उस्तै भिन्न अर्थ। हार एक पंक्ति, 2 पराजय, 3 माला, एउटै शब्दको विभिन्न अर्थ। भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। शब्दले कुनै न कुनै अर्थ दिएकै हुनुपर्छ। वर्ण वा अक्षरहरूको मेल हुँदा मात्र शब्द बन्दैन, त्यसले एउटा निश्चित अर्थ पनि दिनुपर्छ। अर्थकै कारण शब्दको वाक्यमा विशिष्ट भूमिका रहने गर्छ। शब्दमा चमत्कार थप्ने काम पनि अर्थले नै गर्दछ। निरर्थक ध्वनि समूह शब्द होइन। शब्दले दिने विभिन्न अर्थका आधारमा शब्दहरूलाई पर्यायवाची, विपरीतार्थक, श्रुति सम्भिन्नार्थक र अनेकार्थक गरी 4 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। क पर्यायवाची शब्द। आमा, जननी, मुमा, माता। घर, आवास, निवास, गृह, भवन, सदन, निकेत, निकेतन। उस्तै अर्थ दिने अर्को शब्दलाई पर्यायवाची शब्द भनिन्छ। यस्ता शब्दहरू कुनै शब्दको अर्थ दिनुपर्दा वा अझै अर्थ खुलाउनु पर्दा आउने गर्छन्। सामान्यतः एउटा शब्द राख्नुपर्ने ठाउँमा त्यही अर्थ दिने अर्को शब्द राख्दा फरक पर्दैन, तर कतिपय अवस्थामा भने नसुहाउँदो स्थिति देखिन्छ। जस्तै मुखको पर्यायवाची शब्द बदन हो, तर कमा ऊ मसँग मुखमुखै लाग्यो सुहाउँछ, खमा ऊ मसँग बदन बदनै लाग्यो सुहाउँदैन। यस्ता पर्यायवाची शब्दहरू प्राय तत्सम हुन्छन्। अति भनेको धेरै, असाध्यै, बढी, निकै, चौपट्टै, ज्यादै। अंशु भनेको किरण, प्रकाश, ज्योति, रश्मि, आभा, प्रभा। अखण्ड भनेको सिङ्गो, अटुट, नटुक्रिएको, अविच्छिन्न। अमृत भनेको पीयूष, सुधा। अल्छी, निष्क्रिय, निकम्मा, अकर्मण्य। आँखा, चक्षु, नेत्र, नयन, लोचन, अक्ष। ईश्वर भनेको ईश, देव, देवता, भगवान, सुर, परमेश्वर। इच्छा भनेको चाहना, आकांक्षा, कामना, अभिप्राय। उपहार भनेको कोसेली, सौगात, भेटी, इनाम। त्यसै गरी उन्नति भनेको प्रगति, विकास, समृद्धि। ऋषि भनेको तपस्वी, मुनि, योगी, ध्यानी। एकान्त, सुनसान, निर्जन, एकलास। कक्षा, तह, श्रेणी, स्तर, दर्जा। करुणा, दया, संवेदना, माया। किताब, पुस्तक, ग्रन्थ, ठेली। क्रोध, रिस, आक्रोश, आवेग, द्वेष, क्षोभ, रोष। खुट्टा, पाउ, पाद, चरण, गोडा। गरिब, दीन, दरिद्र, निर्धन, कंगाल। गरिमा, महत्व, महिमा, गौरव, गुरुता। चञ्चल, अस्थिर, चकचके, चुलबुले। चन्द्रमा, चन्द्र, शशी, इन्दु, सोम, जुन।
छोटो, संक्षेप, संक्षिप्त, लघु, सानो। जगत, संसार, लोक, विश्व, भुवन, भूतल, पृथ्वी। झगडा, कलह, रडाको। टुहुरो, विकल, अनाथ, बिचरो, अदना। ठाउँ, स्थल, स्थान, थलो। डर, त्रास, भय। ढुङ्गो, पत्थर, पाषाण, शिला। ताल, पोखरी, तलाउ, दह, सर। तम, अन्धकार, अँध्यारो, तिमिर। थोरै, कम, कम्ती, न्यून, अल्प, किञ्चित। तरुण, युवा, जवान, युवक, तन्नेरी, तरुणो। दक्ष, प्रवीण, सिपालु, निपुण, योग्य। देह, शरीर, जिउ, आङ, कलेवर, चोला। धन, सम्पत्ति, ऐश्वर्य, पुँजी, अर्थ, वित्त। नगर, सहर, पुर, पुरी, नगरी। नजिक, निकट, समीप, नगिज। नयाँ, नौलो, नव, नवीन, नूतन। नृप, राजा, भूपति, नरेश, नृपति। पहाड, पर्वत, शिखर, शैल, गिरी, नग। पति, स्वामी, पोइ, लोग्ने, श्रीमान, नाथ। पत्नी, श्रीमती, जोई, भार्या, स्वास्नी, अर्धाङ्गिनी। पिता, बुबा, जनक, बा, बाबा। पृथ्वी, भू, भूमि, धरा, वसुधा, धरती, धरनी, वसुन्धरा। प्रेम, माया, स्नेह, प्रीति, प्यार। फूल, पुष्प, सुमन, कुसुम, प्रसून। बल, शक्ति, क्षमता, पाइन, ताकत। बाटो, पन्थ, पथ, मार्ग। भात, भोजन, भक्त, ओदन। मान्छे, मानिस, नर, मानव, मनुष्य, जन, मनुज। युद्ध, समर, सङ्ग्राम, लडाई, रण, कटक, जङ्ग। राक्षस, दैत्य, असुर, दानव। रात्रि, रजनी, निशा, रात। रुख, वृक्ष, बिटप, पादप, द्रुम, तरु। वन, अरण्य, जङ्गल, कानन। विश्वास, आस्था, निष्ठा। शिशु, बाल, बालक, बच्चो। साथी, मित्र, सहृदयी, सङ्गी, सहयोगी। सूर्य, रवि, भानु, दिवाकर, दिनकर, प्रभाकर, भास्कर। हात, हस्त, कर, पानी, भुजा। हावा, पवन, समीर, वायु, बतास। क्षीण, पातलो, दुब्लो, निर्धो, निर्बल, लुते। त्राण, मुक्ति, छुटकारा, बचाव, रक्षा। ज्ञाता, जान्ने, विज्ञ, जानेफकार। एक, तलका शब्दका दुईवटा पर्यायवाची शब्द लेख्नुहोस्। हार, जित, बुवा, पुस्तक, घाम, रात, चन्द्र, भूमि, गृह, वृक्ष, पाउ, आमा, नेत्र, शरीर, शिर, भुँडी, राक्षस, पर्वत, धेरै, रक्त, समुद्र, चतुर, देवता, चाहना, कक्षा, ठुलो, शिष्य, दरिद्र, द्वार, ऋषि, खुसी, बेलुका, प्रात,
संसार, कलम, ज्ञाता, फूल, धन, बालक, देश। ख विपरीतार्थक शब्द दिनको रात, अगाडिको पछाडि, मित्र, शत्रु, जित, हार। विपरीत वा उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। यस्ता शब्दले अर्थमा दुई ध्रुवको प्रतिनिधित्व गर्दछन्। एउटाको उल्टो अर्को उदाहरण दिनु पर्दा वा भिन्नता देखाउनु पर्दा विपरीतार्थक शब्दको प्रयोग गरिन्छ। यस्ता केही शब्दहरू निम्नलिखित छन्: पाप, पुण्य, संयोग, वियोग, बृहत्, संक्षिप्त, खाली, भरी, पूर्वीय, पाश्चात्य, साहु, आसामी, उठान, बैठान, राजा, रैती, जन्म, मृत्यु, आँसु, हाँसो, अँध्यारो, उज्यालो, अखण्ड, खण्ड, उदय, अस्त, धनी, गरिब, भेद, टुप्पो, प्राकृतिक, कृत्रिम, कृत्रिम, आकाश, पाताल, आगो, पानी, वर, वर, पर, साक्षर, निरक्षर, औपचारिक, अनौपचारिक, जाग्रत, सुषुप्त, त्याग, स्वीकार, संश्लेषण, विश्लेषण, झगडा, मेल, सुगम, दुर्गम, माया, घृणा, भाले, पोथी, भित्र, बाहिर, सपना, विपना, युद्ध, शान्ति, अघि, पछि, अर्पण, ग्रहण, उकालो, ओह्रालो, एक, अनेक, आशा, निराशा, नजिक, टाढा, अमृत, विष, आस्तिक, नास्तिक, आदि, अन्त्य, घर, वन, विगत, आगत, लघु, गुरु, गुण, वैगुण, सुन्दर, कुरूप, नाफा, नोक्सान, मिलन, बिछोड, जेठो, कान्छो, मोटो, दुब्लो, मर्द, नामर्द, विकास, विनाश, जीवन, मरण, अनुकूल, प्रतिकूल, अग्लो, होचो, अर्थ, अनर्थ, कटु, मधुर, विस्तृत, संकुचित, उत्थान, पतन, ठीक, बेठिक, आकर्षण, विकर्षण, आय, व्यय, इज्जत, बेइज्जत, मूर्ख, विद्वान, लाभ, हानि, खण्डन, मण्डन, उत्थान, पतन। तलका शब्दहरूका विपरीतार्थक शब्द लेख्नुहोस्। वर, प्रगति, दुब्लो, बिहान, पाताल, ढिलो, पछि, उकालो, वन, धेरै, आऊ, छोड, संक्षिप्त, विकास, अवनति, त्यागी, अन्ध्यारो, घृणा, विश्वास, हिंसा, जीवन, उदार, साहु, गाउँ, प्रश्न, राजा, रोगी, स्वर्ग, सज्जन, मधुर, मण्डन, आस्तिक, कृत्रिम, आय, पूर्वीय, मर्द, अखण्ड, सुन्दर, वियोग, शिर। ग श्रुति सम्भिन्नार्थक शब्द आउँ, रोग, बिरे त आउँले थला परेछ नि। आउँ, आउने इच्छा, म पनि त्यतै आउँ। उस्तै सुनिने तर भिन्न अर्थ हुने शब्दलाई श्रुति सम्भिन्नार्थक शब्द भनिन्छ। यी लेख्दा फरक देखिए पनि बोल्दा वा सुन्दा झन्डै समान जस्ता लाग्छन्। ह्रस्व र दीर्घको उच्चारणमा फरक देखिँदैन, तर अन्य वर्णको उच्चारणमा भने
सचेत जिब्राले फरक छुट्याउँछ तापनि यस्ता शब्दको छनौट समग्र उच्चारणका लागि आधारमा गरिन्छ। यहाँ यस्ता केही शब्दहरूका अर्थ दिई तिनलाई वाक्यमा प्रयोग समेत गरिएको छ। 1. सीता, रामकी पत्नी। राम र सीताको विवाह जनकपुरमा भएको हो। सीता, भातको सानो अंश। सीता नछरी भात खाने बानी बसाल। 2. बारी, पाखो जग्गा। हाम्रो बारीमा धेरै फलफुल छन्। वारी, नदीको यतापट्टिको भाग। हरिको घर खोलावारी नै छ। 3. चिर, लामो, बुझेर पढेको कुरा चिरकाल पर्यन्त रहिरहन्छ। चिर, लुगा। दुशासनले द्रौपदीको चिर हरण गरेको कथा मैले पढेको छु। 4. नव, नयाँ। हामीले सबैलाई नववर्षको शुभकामना दियौं। नभ, आकाश। आज कुहिरो हटेर नव सफा देखियो। 5. नारी, स्त्री। सीता नारी जातिकी उदाहरणीय व्यक्तित्व हुन्। नाडी, धमनी। नाडी दह्रो छ भने बाँच्न गाह्रो छैन। 6. फेरि, पुनः। हरिले त फेरि गल्ती गरेछ। फेरि, परिक्रमा। देवकोटाको शतवार्षिकीमा प्रभात फेरि गरियो। 7. बेस, राम्रो। तिमीले गुरुले भनेको माने बेस हुन्थ्यो। भेष, पहिरन। राष्ट्रिय भेष लगाउन लाज मान्ने मान्छे राष्ट्रभक्त हुँदैन। 8. महिना, 30 दिन। यसपालि त कार्तिक महिनामा नै जाडो बढ्यो नि। मैना, चरो। पाखामा बसेर मैनाले जस्तै गीत गाउन पाए कस्तो हुन्थ्यो। 9. यति, मात्रा। तिमीले यति काम गर्यौ भने म तिमीलाई पुरस्कार दिन्छु। यति, हीन मानव। मैले यतिको कुरा सुनेको छु तर देखेको छैन। 10. यस, यो। यस कविताका रचनाकार लक्ष्मीप्रसाद देवकोटा हुन्। यश, कृति। गौतम बुद्धको यश विश्वभरि फैलिएको छ। 11. दाई, दाजु। हरिका जेठा दाई कतार गएछन्। दाई, मियो वरिपरि गोरु घुमाउँदै धान मार्ने काम। मुखिया बाको दाईमा सबै गाउँलेले सहयोग गरे। 12. लहर, पंक्ति। विद्यार्थीहरू एउटै लहरमा बस्दा राम्रो देखिन्छ। लहर, मनको तरङ्ग। अनावश्यक लहरमा आएर होइन, सोचेर काम गर। 13. पाली, पटक। अब मेरो पाली आयो, तिमी चुप लाग। पाली, घरसँग गाँसिएको भाग। हाम्रो घरको पालीमा गाई गोठ छ। 14. खाली, रित्तो। उपयुक्त शब्द राखी खाली ठाउँ भर। खाली, केवल। तिमी खाली मलाई हेला गर्छौ। 15. बास, बस्ने ठाउँ। ए दिदी, यो परदेशीलाई एक रात बास दिनुहुन्थ्यो कि? बाँस, एक प्रकारको रुख। रात परेपछि बाँसखारीमा चराहरू कराउन थाले। 16. बाजी, होड। हरिले यसपालि बाजी जित्यो। बाजी, पटक। मलाई एक बाजी मौका देऊ। 17. भाडा, शुल्क। बस भाडा नतिरी हिँड्ने तिम्रो बानी ठिक छैन। भाडा, भाँडा बर्तन। घरका भाँडाकुँडाको संरक्षण गर्नुपर्छ। 18. प्रदान, दिनु। उसले मलाई हौसला प्रदान गर्यो। प्रधान, मुख्य। तिमीले प्रधान कुरा पत्ता लगाउन सकेनौ। 19. विष, जहर। धेरै खाए अमृत पनि विष बन्छ। 20. संख्या, मलाई 20 रुपैयाँ देऊ न। 20 नम्बर है। विद्या, ज्ञान। विद्या मान्छेको कहिले नाश नहुने धन हो। विधा, साहित्यको वर्ग। तिमीले सृजना गर्ने मुख्य विधा कविता होइन। 21. दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण। तिम्रो कृति चारै दिशा फैलियोस्। दिशा, विष्टा, गुहु।
नानी हिजोदेखि पातलो दिशा गर्दैछे। 22 संवेदना, समान खालको दुःख। तारादेवीको मृत्युमा सबैले संवेदना व्यक्त गरे। संवेदना, भित्री अनुभूति। भित्री अनुभूति, मान्छेबाट संवेदना हराएपछि आतंकको सृजना हुन्छ। 23 सब, सबै, तिमीले भनेको सब काम पुरा होस्। सब, लास, पासाङको सब सगरमाथाबाट काठमाडौँ ल्याएर दाह संस्कार गरियो। 24 अन्न, अनाज, किसानले परिश्रम गरेर फलाएको अन्नले हामी बाँचेका छौँ। अन्य, अरू, राम बाहेक अन्य तिम्रा साथीहरू को छन्? 25 आँट, हिम्मत, तिमीसँग प्रेरितलाई जित्ने आँट छ? आँट, भित्री अङ्ग, तिर्खाले पुरा आँट सुक्दा पनि पानी भेटिएन। 26 आधी, आधा, तिम्रो आधी सुन्तला साथीलाई देऊ न। आँधी, हुरी, आज रातभरि चलेको आँधीले सबै आँप छरेछ। आदि, सुरु, निबन्धको आदि भागमा भूमिका खण्ड हुन्छ। 27 उपर्युक्त, माथि भनिएको। उपर्युक्त भनाइ मेरो होइन। उपयुक्त, उचित, उसको सोचाइ उपयुक्त छ। 28 आभास, अड्कल, हामीलाई उनीहरू हराएको आभास भयो। आवास, घर, रमेशजी काठमाडौँ आउँदा प्राध्यापक आवासमा बस्नुहुन्छ। 29 कृति, सृजना, मुनामदन देवकोटाको उल्लेख्य कृति हो। कीर्ति, यश, बुद्धको कीर्तिले संसार छाएको छ। 30 गर्व, घमण्ड, मलाई नेपाली हुन पाएकोमा गर्व छ। गर्भ, पेट, बुद्ध मायादेवीको गर्भबाट जन्मिएका हुन्। 31 दिन, 24 घण्टाको समय, तिमी आउने दिन कहिले हो? दिन, दुखी, दिनहरूको सेवा गर्ने बानी राम्रो हो। 32 जाति, जात, हाम्रो देश धेरै जातिको साझा फुलबारी हो। जाति, उत्तम, मेरो भाइ कति जाति छ। 33 तिर, तर्फ, नानीलाई सडकतिर जान नदेऊ। तीर, किनारा, जुनेली रातमा नदीको तीरमा बस्न पाए कति रमाइलो हुन्थ्यो। 3 तलका श्रुति सम्भिन्नार्थक शब्दका फरक अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। विद्या, विधा, बास, बाँस, बाजी, बाजी, भाडा, भाँडा, प्रदान, प्रधान, उपर्युक्त, उपयुक्त, आदि, आँधी, अन्त, अन्त्य, कोट, कोट, गर्व, गर्भ, गोटा, गोता, अग्लो, आग्लो, होस, होस, लहर, लहड, यति, यति, दिन, दिन, पट्टी, पट्टी, दीप, द्वीप, साला, शाला, स्वर्ग, सर्ग, तीर, तीर, बिना, बिना, सब, शब, सीता, सीता, दाई, दाई, घ अनेकार्थक शब्द, साँचो, एक, सत्य, साँचो कुराको पक्ष लिने विदुरको निर्णय मलाई मन पर्यो। 2 तालचा, घरमा साँचो नलगाए एकछिन पनि बाहिर ननिस्किनु है। 3 समाउने साधन, मदनले साँचोमा पारेर मुसो मारेछ। 2 वा सोभन्दा बढी अर्थ दिने एउटा शब्दलाई अनेकार्थक शब्द भनिन्छ। यस्ता शब्दहरूको छुट्टै रहँदा अर्थ किटान गर्न नसकिए पनि वाक्यमा आएपछि भने विषय वा प्रसङ्ग अनुसार फरक फरक अर्थ निस्किने गर्दछ। यस्ता केही शब्दहरू निम्नलिखित छन्। साल, एक प्रकारको रुख, भाइले सालको काठको दराज बनायो।
2 वर्ष। आउँदो साल चाहिँ हामी पक्कै पोखरा घुम्न जान्छौँ। हात 1 अङ्ग। भाइका त निकै लामा हात रहेछन्। 2 भूमिका। मोहनको सामान चोरी हुँदा कसको हात थियो थाहा भएन। हार 1 पंक्ति। तिमीहरू हार मिलाएर आऊ त। 2 पराजय। क्रिकेटमा नेपालसँग भारतको हार भयो। 3 माला। हरिले श्रीमतीलाई हिराको हार उपहार दियो रे। तर 1 दुधको छाली। मलाई दुधको तर मिठो लाग्छ। 2 तर्ने काम गर। बाढी आएको छ होसले खोला तर। 3 संयोजक। दिपिसा घरमा गइन् तर दिनिसा थिइनन्। नगर 1 सहर। मेची खोलो भद्रपुर नगरसँगै जोडिएको छ। 2 निषेध। तिमी अरूको चित्त दुख्ने काम नगर। पक्ष 1 15 दिन। कृष्ण पक्षमा अँध्यारो रात हुन्छ। 2 तर्फ। तपाईँ सत्ता पक्षको सांसद हो। 3 पखेटा। सबैजनाले छोडेर गएपछि सानीमा पक्ष काटेको चरा जस्तै हुनुभएको छ। अर्थ 1 धन। देशको अर्थव्यवस्था सुदृढ नभएसम्म विकास सम्भव छैन। 2 मतलब। मेरो भनाइको अर्थ तिमीले बुझेनौ। असार 1 महिना। असारमा धान रोपे मात्रै मङ्सिरमा सुख पाइन्छ। 2 सार नभएको। निराशावादीहरू संसारलाई असार ठान्छन्। कर 1 तिरो। हरिले कैयौं वर्षदेखि आफ्नो जग्गाको कर तिरेको छैन। 2 ढिप्पी। मैले जान्न भनेपछि यसरी कर नगर न। 3 हात। यसपालि त म बुबा आमाको कर कलमबाट टीका लगाउन घर जाँदैछु। 4 किरण। रविकरले धरतीलाई छुनासाथ रमाइलो लाग्छ। जाल 1 झेल। अनेकौं जाल गरेर अहिले चुनाव जितेर के गर्छौ। 2 पासो। सिकारीले चरालाई जालमा पारे जस्तै तिमीले मलाई मायाले बाँध्यौ। टीका 1 निधारको शोभा। निधारमा रातो टीका टल्काउँदै रमा माइततिर लागिन्। 2 व्याख्या। वाल्मीकिको रामायणमा सयौं टीका लेखिएका छन्। 3 दशैं। टीकामा पनि बिरे विदेशबाट आइपुगेन। फल 1 परिणाम। परिश्रम गरे अवश्य फल पाइन्छ। 2 रुखको फल। आज तिमी बजार गयौ भने फलफुल लिएर आऊ है। मास 1 महिना। आषाढ मासमा पनि धुलो खोजेर हुन्छ त। 2 खर्च गर। तिमीले कमाएको पैसा मास, घर जाने भाडा म दिउँला। 3 कालो दाल। आमाले पठाइदिएको मासको दाल अति नै मिठो रहेछ। काल 1 समय। राणाकालमा नेपालको शैक्षिक स्थिति अस्तव्यस्त थियो। 2 मृत्यु। हर्केलाई यतिको कलिलो उमेरमा कालले लगेछ। खाल 1 प्रकार। तिमीसँग कति खालका कलमहरू छन्। 2 जुवा खेल्ने ठाउँ। चाड आयो भन्दैमा रात दिन खालमा बसेर जुवा खेल्नु पर्छ त। गोल 1 समूह। जनता गोलबद्ध भएपछि कसको के लाग्छ। 2 अङ्गार। अङ्गेनामा पोल्न हालेको आलु दडेर गोल हुँदा पनि कसैले थाहा पाएनन्। 3 बाटुलो। तिम्रो टाउको त भकुण्डो जस्तै गोल रहेछ। रस 1 झोल। मलाई भिन्डीमा रस हालेर पकाएको तरकारी मिठो लाग्दैन। 2 रचनाको आनन्द। करुण रसका कविताहरूले पाठकलाई रुहाउँछन्। उनी 1 तिनी। उनी आज पनि आएनन्। 2 उन। छोरी उनीको स्वेटर लाउन पाएर मक्ख छिन्। जुवा 1 खेल। जुवा तास खेल्ने बानीले वनवास पुर्याउँछ। 2 जोद्धा गोरुको काँधमा लगाइने काठ। धने बिहानै हलो र जुवा बोकेर खेततिर लाग्यो। 4 तलका अनेकार्थ शब्दका भिन्न भिन्न अर्थ लेखी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्।
काल, जाल, उत्तर, हुस्सु, हात, अर्थ, विष, आलो, पत्र, कर, गोल, रस, पक्ष, नगर, टीका, तर, हार, साल, साँचो, जग, खरी, पुतली, टाप, अङ्क, तान, दाना, पेटी, ताप, काम, साल। अभ्यास पाना नम्बर 19 मा छ। उपयुक्त शब्द राखी खाली ठाउँ भर्नुहोस्। 1 को क, देवताको पर्यायवाची शब्द खाली ठाउँ हो। ख, प्रभातको पर्यायवाची शब्द खाली ठाउँ हो। ग, विशालको पर्यायवाची शब्द खाली ठाउँ हो। घ, खाली ठाउँको पर्यायवाची शब्द आनन्द हो। ङ, खाली ठाउँको पर्यायवाची शब्द जननी हो। च, नृप, नरेश, भूपति र भूप खाली ठाउँका पर्यायवाची शब्द हुन्। 2 क, जवाफ र दिशा अर्थ दिने शब्द खाली ठाउँ हो। ख, उत्सव र दुर्दशा अर्थ बुझाउने शब्द खाली ठाउँ हो। ग, कर का अर्थ 1 खाली ठाउँ, 2 खाली ठाउँ, 3 खाली ठाउँ हुन्। घ, कालका अनेक अर्थ खाली ठाउँ, कमा, खाली ठाउँ हुन्। ङ, उत्तरका अनेक अर्थ खाली ठाउँ, कमा, खाली ठाउँ हुन्। च, साँचोका अनेक अर्थ खाली ठाउँ, कमा, खाली ठाउँ हुन्। 3 क, रानीको श्रुति सम्भिन्नार्थक शब्द खाली ठाउँ हो। ख, खाली ठाउँ र खाली ठाउँको अर्थ मात्रा र हिम मानव हुन्छ। ग, तुलको श्रुति सम्भिन्नार्थक शब्द खाली ठाउँ हो। घ, खाली ठाउँ र खाली ठाउँ श्रुति सम्भिन्नार्थक शब्द हुन्। ङ, संवेदना र खाली ठाउँ श्रुति सम्भिन्नार्थक शब्द हुन्। च, फेरि फेरि खाली ठाउँ शब्द हुन्। विशेष अभ्यास प्रश्न नम्बर 2 मा शब्द र विविध अर्थ खण्डबाट 2 अङ्कका लागि 4 वटा शब्दहरू समेटिने गरी एउटा प्रश्न सोधिन्छ। त्यसको अनिवार्य उत्तर लेख्नुपर्छ। त्यो यस प्रकारको हुन्छ। पाठ्य पुस्तकमा प्रयोग भएका अनेकार्थी 1, पर्यायवाची 1, विपरीतार्थी 1 र श्रुति सम्भिन्नार्थी 1 शब्द पढ्ने गरी जम्मा 4 वटा शब्द सङ्केत बमोजिम खाली ठाउँ भर्न लगाउने। कोष्ठमा दिइएका उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस्। 1 क, नेत्र र नयन दुवै खाली ठाउँका पर्यायवाची शब्द हुन्। मुख, निधार, आँखा। ख, खाली ठाउँ विपरीतार्थक शब्द हुन्। खट, खत, अघि, पछि, घर, घर। ग, खाक, खाग खाली ठाउँ शब्द हुन्। पर्यायवाची श्रुति सम्भिन्नार्थक विपरीतार्थक। घ, खाली ठाउँ अनेकार्थक शब्द हो। काम, कान, बत्ती। 2 क, संयोगको विपरीतार्थक शब्द खाली ठाउँ हो। मिलन, बिछोड, वियोग। ख, कृतिको श्रुति सम्भिन्नार्थक शब्द खाली ठाउँ हो।
यश रचना कीर्ति। ग खाली ठाउँ अनेकार्थक शब्द होइन, काम हात बत्ती। घ करको पर्यायवाची शब्द खाली ठाउँ होइन, हात बाहु आँखा। 3 क देवताको पर्यायवाची शब्द खाली ठाउँ होइन, देव ईश्वर नर। ख खाली ठाउँ विपरीतार्थक शब्द हुन्, तल माथि दाई दाई घर घर। ग दिन दिन खाली ठाउँ शब्द हुन्, पर्यायवाची श्रुति सम्भिनार्थक विपरीतार्थक। घ खाली ठाउँ अनेकार्थक शब्द हो, खुट्टा हात कान। 4 क आदिको विपरीतार्थक शब्द खाली ठाउँ हो, आधा पुरा अन्त्य। ख यतिको श्रुति सम्भिनार्थक शब्द खाली ठाउँ हो, यति कति थोरै। ग करको पर्यायवाची शब्द खाली ठाउँ हो, घर हात काम। घ खाली ठाउँ अनेकार्थक शब्द हो, भात चच्छु साँचो। 5 क प्रदान प्रधान खाली ठाउँ शब्द हुन्, पर्यायवाची श्रुति सम्भिनार्थक विपरीतार्थक। ख भूमि र धरती दुवै खाली ठाउँका पर्यायवाची शब्द हुन्, पृथ्वी खेत पहाड। ग खाली ठाउँ विपरीतार्थक शब्द होइनन्, तल माथि दाई दाई वर पर। घ नम्बर हो यो। घ पटक पोखरी र छाट तिनै अर्थ दिने शब्द खाली ठाउँ हो, चाल ताल छाल। 6 क सूर्यको पर्यायवाची शब्द खाली ठाउँ होइन, भानु हरि रवि। ख खाली ठाउँको अर्थ सिक्का पनि हो, टक पैसा नोट। ग खाली ठाउँ अनेकार्थ शब्द हो, ताल कान आँखा। घ अङ्क खाली ठाउँ शब्द हो, पर्यायवाची अनेकार्थक विपरीतार्थक। 7 क रवि र सूर्य दुवै खाली ठाउँका पर्यायवाची शब्द हुन्, कवि घाम छवि। ख दिनको श्रुति सम्भिनार्थक शब्द खाली ठाउँ होइन, दिन छिन ऋण। च यहाँ ग हुनुपर्ने च लेखेको रहेछ। ग नम्बरमा खाली ठाउँ अनेकार्थक शब्द होइन, पुतली जग किताब। घ वर र पर खाली ठाउँ शब्द हुन्, पर्यायवाची श्रुति सम्भिनार्थक विपरीतार्थक। यसैसँग हाम्रो व्याकरणको एकाइ 2 पाना नम्बर 21 मा टुङ्गिएको छ।